नमस्कार है ऱ्यापर महोदय, के गर्न लाग्नुभयो त? ए कोही कुरा आउनु न त के गर्नु एक दुईवटा ऱ्याप सोच्दैछु। अब ऱ्यापर भइसकेपछि ऱ्याप हुन्छ तिम्रो जस्तो कविता कहाँ हुन्छ त हाम्रो फेरि होइन। तिमी भनेको सामान्य लेभलको मान्छे हामी त माथि माथि उठ्दैन हो क्या ऱ्यापहरूमा होइन। तपाईँ जति माथि उडे पनि महोदय, तपाईँ कविताको गहिराइमा पुग्न सक्नुहुन्न महोदय, किनभने तपाईँको ऱ्यापमा त छाडा शब्द मिसिन्छ महोदय। यता सुन्नु क्या कविज्यू, तपाईँको कविता पढ्दैन मान्छेले मिठा कुरा कास्केर हुन्छ क्या। लास्टमा पाउँछ के थाहा छ, दिनभरि नसुतेको गुन्द्रुक पाउँछ क्या। तपाईँले ऱ्यापमा प्रयोग गर्नुभएको त्यो छाडा शब्द सुनिँदा त महोदय यस्तो लाग्छ कि गाईलाई लगाएको मलम पनि रिसाउँछ महोदय। एक कविज्यू यता सुन्नु क्या, तपाईँको कविता सुन्दा त होइन शब्द भएन क्या, सिगानको भेल जस्तो लाग्छ क्या। न त सुक्छ न त बग्छ यार। तपाईँले ती शब्द प्रयोग गर्दा त यस्तो लाग्छ महोदय कि शब्दहरूले पनि आफूलाई दोष दिन थाले कि म यस्ताको मुखबाट किन निस्किन पुग्यो होला भन्दै। ए कवि, तेरो कविता सुन्दा क्या मान्छे निदाउने होइन क्या, सिधै बेहोस हुन्छ क्या होइन। जस्तो कि त्यो बुढी आमाले तातो रक्सी खाएर अलपत्र परे जस्तो क्या। तपाईँले त महोदय बोलीलाई बलात्कार गर्नुभयो, शब्दको इज्जत लुट्नुभयो। अब धैर्य सकेर म कविता मार्फत तपाईँलाई गाली गर्न बाध्य छु महोदय। अब कविताबाटै ब्याटल सुरु गऱ्यो। तैँले अति भनेछ होइन, अब ब्याटल खेल्नु क्या होइन ब्याटल। ल म सुरु गर्छु क्या, यता सुन होइन शब्द रस क्या छ यता सुन। हेर त कवि, तैँले लेखेको कविता त यस्तो सुनिरहँदा छिमेकीको रागोले बाछोको आवाज या। हेर्नुहोस् महोदय, साहित्य त्यो हो जसमा टुक्का मिल्दछ, तपाईँको त टुक्कै मिलेन। हेर्नुहोस् अब म कसरी भन्छु। तपाईँको कुरा सुन्दा मेरो मनमा फुल फुल्दैन, तपाईँको कुरा सुन्दा मेरो मनमा फुल फुल्दैन। झिगा उड्छन् जस्तो कि बासी अचारमा, झिगा उड्छन् जस्तो कि बासी अचारमा। यता सुन अब सुन, त त्यो कवि हो जसको कविता सुन्दा मान्छेले पादलाई पनि कविताभन्दा सुन्दर भन्छ। तपाईँ त शब्दको साधक होइन महोदय, तपाईँ त मलमूत्रको व्यापारी हो। तपाईँ त शब्दको साधकै होइन महोदय, तपाईँ त मलमूत्रको व्यापारी हो। तिम्रो लागि गजल लेख्दिन मैले, यही कामना गर्छु मनदेखि झालाबाट उडाइ लगोस् हावाले। यही कामना गर्छु मनदेखि तिमीलाई हावाले उडाइ लगोस् स्यालबाट। सुन क्या होइन, तेरो कविता त्यस्तो तँलाई आफ्नै आमाले पनि मेरो छोरो होइन भनेर दुःख चिनाउँछिन्। तपाईँको ऱ्याप त पक्कै ताजाको छैन महोदय, तपाईँको ऱ्याप त पक्कै ताजाको छैन महोदय, किनभने सुन्यो कि त कान तात्छ। तपाईँको ऱ्याप पक्कै ताजाको छैन महोदय, सुन्यो भने कान तात्छ। मन कचक्क अनि पेट हुन्छ फुस्स, मन कचक्क अनि पेट हुन्छ फुस्स। या तेरो कविता त यति गहिरो छ कि बाजेको भाले पनि त्यसमा डुब्छ। ऱ्यापर महोदय तपाईँको बोली सुन्नु भनेको यता सुन्नुहोस् है। ऱ्यापर महोदय, तपाईँको बोली सुन्नु भनेको भद्र भाषालाई फुल काटेर फस्टाउन सरह हो। यता सुन्नुहोस् महोदय, तपाईँको बोली सुन्नु भनेको भद्र भाषालाई फुल काटेर फस्टाउनु सरह हो। हेर कविताई म बोल्दा त मान्छे हाँस्दछन्, त बोल्दा त सबै मान्छेले भन्छन् के हो यो मरिजाला। सुन्नुहोस् महोदय, मेरो कविता लेख्दा त कलम आफै हुन्छ। मेरो कविता लेख्दा त कलम आफै हुन्छ। तपाईँले ऱ्याप गर्दा त कलम र चप्पल दुवै भाग्छ। तिमीले भनेको कविता कति भएन क्या कविता होइन। अब मेरो लास्ट खतरा सुन क्या होइन। तिम्रो कविता त सिधै चुलोमा हालेर सुकुटी बनाइदिने हो, र तिमीले बोलेको ऱ्याप त सिधै बाथरुमबाट फर्किन्छ। सुन्यौ, र तिमीले बोलेको ऱ्याप त सिधै बाथरुमबाट फर्किन्छ। के कसो हो?